फर्स्ट डे अफ बिस्केट जात्रा हो त्यसलाई के भन्छ भन्दा चाहिँ नेवारीमा त जोको बिजयाको भन्छ त्यसको मतलब के हो भन्दाखेरि चाहिँ आज देउतालाई तल लग्ने कार्यक्रम हुन्छ तर हाम्रो चलिआएको प्रथा के हो भन्दाखेरि भैरवनाथलाई दुबईको दुवैतर्फबाट तान्ने गरेछ माथिकोहरूले माथि लाग्न माथि लग्न प्रयास गर्छन् भने तलको मान्छेहरूले तल लग्न प्रयास गर्छन् गोरखा हुन्छ है यो ठाउँमा चाहिँ गोरु चाहिँ पाँच पाँचै गोरखा हुन्छ कहिले यता ताने कहिले उता ताने हो तर जसरी ताने पनि यो चाहिँ यो ताने चाहिँ गाइटी भन्ने छ त्यहाँ गाइटीमा नपुगुन्जेलसम्म यो चाहिँ आजको जात्रा चाहिँ समापन हुँदैन गाइटी गाइटी भन्छ गाइटी भनेको खाल्टोमा परेको धारा भनेको गाइटी भनेको नेवारको हो त्यो कहिले यता ताने त्यही त तर जुनसुकै ठाउँमा भए पनि यो चाहिँ गाई दिन समापन हुँदैन आजको जात्रा नै समापन हुँदैन सुन्दर जात्रा चाहिँ एउटा मणिपुर थुम नगरपालिकामा हजुर सुन्दर जात्रा चाहिँ हुन्छ त्यहाँ वैशाखको दुईटै बिहान हुन्छ होइन अनि त्यहाँ सुन्दर जात्रा सकिसकेपछि जिब्रो छेड्ने जात्रा चाहिँ बोडेमा हुन्छ बोडेमा चाहिँ हुन्छ त्यो सकेपछि फेरि त्यहाँ जिब्रो छेड्ने जात्रा चाहिँ हेर्नु गइन्छ त्यहाँ पनि यहाँ चाहिँ नि अब थर्ड पानी भयो होइन छिमेकमा चाहिँ नि अब पानी रहेन त्यो चाहिँ नि बोक्ने हुन्छ त्यो नोल हुन्छ होइन भेट नोल हुन्छ त्यहाँ चाहिँ नि अब अगाडि पछाडि बसेर चाहिँ बोकेर चाहिँ नि ढुङ्गा बजे एकदम ढुङ्गाबाट बजाउँदै होइन अनि त्यो चाहिँ परिक्रमा गरेर आउँछ गरेको हुन्छ नमस्ते यो बिस्केट जात्रा 8 रात 9 दिनसम्म चल्छ बिस्का अथवा बिस्केट भनेर जुन चाहिँ 8 रात 9 दिनसम्म च्याचा गुनु भन्छ यसमा चाहिँ पहिलो भनेको चैत्र शुक्ल मसान्तको 4 दिनबाट अगाडिबाट जात्रा सुरु हुन्छ र त्यो दिनमा भैरवलाई र भद्रकालीलाई खटमा राखेर ठुलो रथ हुन्छ रथमा राखेर मान्छेले चाहिँ एकदम हर्षोल्लासका साथ तान्ने त्यसलाई डियो कुहाँ बिजाकेगो अर्थात् भगवान् तल सवारी हुने
दिन हो र त्यसको भोलिपल्टको दिनलाई खासैमा चाहिँ त्यो दिनलाई शून्य भनिन्छ तर पनि सरकारी पूजाहरू गरेर भैरव र भद्रकालीको पूजा गरिन्छ र त्यसको भोलिपल्टको दिनलाई स्याको ट्याको भनिन्छ स्याको ट्याको भनेको भैरव भद्रकाली अनि चाहिँ बेताललाई चाहिँ बलि दिने मासुको लागि चाहिँ भोज सुरु भयो भनेर कसैले कुखुरा कसैले बोका कसैले राङ्गा बलि दिएर घर घरमा मासु भित्र्याउने दिन स्याको ट्याको हो र चैत्र शुक्ल मसान्तको दिन चाहिँ योसिङ उठाउने दिन हो यो दिनमा योसिङ उठाउने अनि सुरुमा चाहिँ बिहान चाहिँ भक्तपुरको तालाकोमा हात नभएको लिङ्गो उठाउँछ साँझतिर चाहिँ भैरव भद्रकालीको चाहिँ रथलाई चाहिँ योसिङ खेलमा तानेपछि त्यहाँबाट चाहिँ फेरि अर्को हाट भएको योसिङदेव मुख्य योसिङदेव हो यसलाई उठाइन्छ र त्यसपछि भक्तपुरमा ठाउँ ठाउँमा जात्राहरू सुरु हुन्छ जस्तो बाराईको टिप्पा जात्रा इन्द्रायणीको जात्रा महाकाली महालक्ष्मीको जात्रा अनि त्यसपछि आएर दुमाजुको जात्रा यस्ता विभिन्न प्रकारका जात्राहरू सुरु हुन्छ र वैशाखको एक गते पहिलो दिनमा चाहिँ सम्पूर्ण भक्तपुरवासी र वरिपरिका जति पनि अब यो नेपाल मण्डल भनेर सात गाउँ यो बनेपा ठिमी त्यसपछि आएर काठमाडौँ ललितपुरदेखि लिएर थुप्रै ठाउँबाट मानिसहरू चाहिँ भक्तपुरको चुपिङ घाटमा चाहिँ दर्शन गर्ने परम्परा छ चुपिङ घाटमा चाहिँ मुख धोएर भैरव भद्रकालीको र योसिन्दीको दर्शन गर्ने परम्परा छ र त्यो दिनमा बिहानलाई चाहिँ विशेष गरिकन मेष सङ्क्रान्ति राशि यो सूर्य चाहिँ मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने दिन भएको कारणले गर्दाखेरि मेष सङ्क्रान्ति पनि भनिन्छ यो दिनमा चाहिँ भक्तपुर लगायत टोखा सपन तीर्थ विभिन्न चरखण्डी लगायत विभिन्न ठाउँमा चाहिँ ठुलो मेला लागेको हुन्छ र यो दिन साँझमा चाहिँ योसिन्दीलाई चाहिँ ढाल्ने चलन छ र योसिन्दी ढालिसकेपछि भैरव र भद्रकालीलाई गाइतेसम्म तानेर ल्याएर रथ जुडाइन्छ त्यसपछि भक्तपुरमा रहेका टोल टोलमा रहेका विभिन्न देवदेवीहरूको रथलाई चाहिँ एक आपसमा जुडाउने चलन छ यहाँ रथ जुडाउनेलाई चाहिँ कतै चाहिँ दिदीबहिनीको एक आपसमा मिलन भन्छ कतै लोग्ने स्वास्नीको मिलन भनिन्छ कतै बाउ छोराको मिलन भनेर यसरी चाहिँ देवदेवीहरूलाई पनि पारिवारिक रूपमा चाहिँ लिने चलन छ है त्यसपछि भक्तपुरमा चाहिँ अब ठाउँ ठाउँमा चाहिँ आफ्नो स्थानीय जात्राहरू हुन्छ ती जात्राहरूमा चाहिँ आफ्नो आफन्तहरूलाई छोरीबेटीहरूलाई बोलाएर नखात्या खुवाउने भनेर भोज खुवाउने चलन पनि छ र त्यसपछि वैशाखको दुई गते तिन गते विशेष गरिकन थिमी मध्यपुरमा चाहिँ सिन्दुर जात्रा लगायत बोडेको जिब्रो छिर्ने जात्रा र अरू थुप्रै ठाउँको जात्राहरू पनि हुन्छ र त्यसपछि वैशाखको चार गते नगरभरिको देवदेवीहरूलाई देवस्वगम बिएगु भनेर देवदेवीहरूलाई पूजा गर्ने चलन छ र त्यो दिनमा समय भाग चढाएर भोज भाग चढाएर देवतालाई चाहिँ भाकल उनीहरूलाई चाहिँ भोजको ठुल्ठुलो भागहरू चढाउने गर्छ र साँझमा चाहिँ छुम गणेशको जात्रा हुन्छ वैशाख पाँच गते बिहान चाहिँ तालाकोको योसिन्दियो झाल्ने जात्रा हुन्छ र साँझतिर भैरव र भद्रकालीको जात्रालाई फेरि चाहिँ तानेर तौमुडीसम्म लैजानेलाई डियो ठाँ बिजाकेको भन्छ र डियो ठाँ बिजाकेको गरेपछि बिस्का जात्रा आठ रात नौ दिन लामो जात्रा सम्पन्न हुन्छ कारणले अब यो हो तपाईँले चाहिँ जे प्रश्न चाहिँ गर्नुभयो पोहोर साल चाहिँ गरिएन भन्ने खालको कुरा पोहोर साल पनि गरिएको थियो तर यसरी चाहिँ त्यो कोरोना भाइरस आएको हुनाले यसरी चाहिँ धेरै चाहिँ लामो चाहिँ अवधिमा धेरै जनता चाहिँ इन्भल्भ गरेर यसपालिको जस्तो चाहिँ खुला आकाशमुनि चाहिँ सबै मान्छेलाई भेला गरेर परम्परागत रूपमा चाहिँ जसरी गरेका छ त्यसरी चाहिँ गरेका थिएन परम्परा जोगाउनु पर्छ संस्कारलाई जोगाउनु पर्दछ संस्कृतिलाई चाहिँ जिउँदो राख्नु पर्दछ भन्ने चाहिँ हिसाबले पोहोर परार पनि त्यो सुनको चाहिँ चाँदीको रथहरू बनाएर यस्तो किसिमको यो लिङ्गोहरू चाहिँ गरेर सानो रूपमा चाहिँ गरेको थियो र देवताहरू पनि चाहिँ त्यो आफ्नै स्थानमा चाहिँ देवस्थलहरूमा चाहिँ राखेर त्यहीँ चाहिँ पूजाआजा गरेर सबै कुराहरू चाहिँ गरेको थियो एक हिसाबले प्रतीकात्मक रूपमा भएको थियो प्रतीकात्मक रूपमा चाहिँ त्यो चाहिँ गरेको थियो किनभने परम्परा भनेको प्रतीकात्मकै हुन्छ प्रतीक बिना चाहिँ त्यो कुनै किसिमको कुराको चाहिँ रहस्य आउँदैन प्रतीक भनेको जीवन्तताको चाहिँ वास्तविक चाहिँ स्वरूप त होइन त्यो
तर त्यो अनुरूपको चाहिँ केही चाहिँ अंश त्यसमा चाहिँ हुन्छ र त्यो प्रतीक र चाहिँ बिम्बहरू त्यहाँ चाहिँ साधना हुन्छ बिम्ब भनेको छाया छाया भनेको जस्ताको तस्तै त हुँदैन तर जिन जुन वस्तुको हो त्यो वस्तुको चाहिँ रूप अलङ्कार अथवा चाहिँ त्यसको चाहिँ छाया चाहिँ त्यो पक्कै हो त्यो र त्यस कारणले छाया चाहिँ जरा जरा चाहिँ किरण पर्दछ त्यसले त्यसलाई त्यो छाया चाहिँ बिम्बहरू चाहिँ वस्तु त बन्छ र बिम्ब चाहिँ यसरी बन्छ कि जस्ताको तस्तै बन्दैन तर त्यसको चाहिँ रूप हुन्छ र त्यो बिम्ब चाहिँ किरण अनुसार त्यो छाया चाहिँ लामो पनि हुन्छ छोटो पनि हुन्छ र चाहिँ नदेखिने भएर चाहिँ लुप्त पनि हुन सक्दछ लुप्त कहिले हुन्छ भनेदेखि तपाईँ बिहान चाहिँ घाम उडाउने बेलामा पूर्वबाट चाहिँ तपाईँको तस्विर लिनुभयो तपाईँको छाया लिएको चाहिँ तस्विर बनाउनु भयो भनेदेखि त्यो छाया चाहिँ पश्चिमतिर चाहिँ लामो भएर चाहिँ ढल्किएको लम्बिएको हुन्छ र बाह्र बजेको चाहिँ उसमा ठ्याम्बै चाहिँ त्यो घाम चाहिँ माथि टाउको माथि परे हुन्छ र आफ्नो छाया चाहिँ आफ्नै छाया खुट्टाले कुल्चिएर त्यो चाहिँ डबिन्छ देखिँदैन त्यस कारणले यो छायाको चाहिँ चित्राङ्कन गर्ने भनेको कुरा समय परिस्थिति अनुसार चाहिँ हुने कुरा भयो र त्यो हुने कुरालाई चाहिँ हामीले चाहिँ अनि आफ्नो चाहिँ मनको चाहिँ भाव अनुसार मनको चाहिँ तरङ्ग अनुसार त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्छ मान्छेले त्यस कारणले त्यो सत्य हुँदैन त्यो त उसले चाहिँ जे देख्यो त्यसको मात्रै वर्णन हुन्छ त्यो लामो पनि हो पश्चिमतिर पनि ढल्कन्छ पूर्वतिर पनि ढल्कन्छ पश्चिममा काम डुब्न लागेको बेलाको छाया पूर्वतिर चाहिँ लम्बिएर चाहिँ जान्छन् यस कारणले त्यो छाया यति हेर्दै यस्तो हुन्छ भन्ने कुरा त्यो समय चक्रले यो सूर्यको किरणले यो चाहिँ पृथ्वीको चाहिँ गोलार्धमा चाहिँ घुम्ने चाहिँ गतिले चाहिँ निर्धारण गर्दछ एउटा त मैले अघि भने सामाजिक सौहार्दताको कुरा भयो अनि अर्को चाहिँ तपाईँको चाहिँ यो सामाजिक सौहार्दता भने कस्तो छ भने यहाँको चाहिँ उच नीच तल्लो जात माथिल्लो जात अनि त गरिब म गरिब यसमा कुनै पनि भेदभाव चाहिँ छैन त चाहिँ उमेरको म चाहिँ कम उमेरको त्यस्तो पनि कुनै भेदभाव छैन सबले आफ्नो चाहिँ रूपमा आफ्नो ड्युटी गरेका छन् आफ्नो रूपमा चाहिँ मनाउन चाहिँ पाएका छन् त्यसले गर्दाखेरि चाहिँ आफ्नो किसिमको चाहिँ काम गरेको हुनाले काम गर्ने हुनाले र सहभागीमाको रूपमा चाहिँ सबैलाई स्वतन्त्र रूपले ऊ खुला चौरमा आयोजना गर्ने हुनाले सबैलाई सहभागी हुनलाई चाहिँ यसले चाहिँ आह्वान गरेको छ यो आह्वान चाहिँ एउटा जात विशेष क्लास विशेषको होइन यो त चाहिँ समूहगत रूपमा चाहिँ सांस्कृतिक एकीकृत रूपमा चाहिँ भेला भएको रूपमा चाहिँ हामी देख्न सक्छौँ चाहिँ एउटा के छ भने तपाईँको चाहिँ ग्रुप थेरापी हो अब यसले चाहिँ विभिन्न किसिमका चाहिँ सिक्नेसहरूलाई चाहिँ यसले चाहिँ निर्मूल गर्छ अथवा सामाजिक सिक्नेस भन्नाले चाहिँ तपाईँको चाहिँ विभिन्न वैमनस्यहरू विभिन्न चाहिँ अलि मान्छेमा अविश्वासहरूलाई खतम पारेर यसले चाहिँ सोसली हार्मोनाइज चाहिँ गर्ने चाहिँ गर्छ कल्चरल हार्मोनाइज चाहिँ गर्ने काम हाम्रो धर्म अनि संस्कृति अनि प्रकृति चाहिँ हाम्रो चाहिँ सम्पत्ति चाहिँ चलन चल्तीमा जस्तै अब अहिलेको परिप्रेक्ष्यमा त कतिले काजक्रियालाई छुट्याउने 3 दिन गराउने 5 दिन गराउने भन्ने चलन आइरहेछ तर त्यो चाहिँ पटक्कै वैज्ञानिक कुरा होइन किन भन्नुहुन्छ भने हरेक दुःखलाई हामीले सहन सक्ने जुनसुकै चोट लागेको पनि त्यो घाउ पुरिनलाई एउटा समय लाग्छ एक हप्ता डेढ हप्ता दुई हप्ता भने मनमा लागेको चोटलाई पनि सन्चो हुन 2 हप्ता लाग्छ त्यसैले हाम्रो यो 13 दिन भनेको असाध्यै वैज्ञानिक छ 13 दिनमा हामी बिस्तारै आफ्नो मनमा लागेको चोटलाई कम हुँदै जान्छ त्यो घाउ भरिँदै जान्छ पुरिँदै जान्छ त्यसैले यी चिजहरू जुन छन् हामीले असाध्यै राम्रो तरिकाले यसलाई अध्ययन गर्न आवश्यक छ न कि हावामा लागेर 3 दिन बनाउने 5 दिन बनाउने होइन त्यो असाध्यै गलत कुरा हो किनभने बाहिरका मान्छेहरूले तिमीहरूको 13 दिनको जुन दुःख मनाउने त्यो छ असाध्यै साइन्टिफिक छ हामी चाहिँ चाँडो काममा गएको हुनाले उनीहरूलाई आफ्नो बाबुआमाको मृत्युपछि 3 दिनमा अन्त्येष्टि गर्ने अनि 4 दिनदेखि काममा जाँदाखेरि उनीहरूलाई
त्यसलाई पछि गएर त्यो समस्या परेको छ, मानसिक समस्या देखिएको छ। त्यसैले हामीले जुन मानिआएको 13 दिन चाहिँ असाध्यै वैज्ञानिक तरिकाले त्यसलाई प्रुफ भएको कुरा हो। त्यसैले त्यसलाई हामीले घटाउनु हुँदैन। एउटा मनोविज्ञको हिसाबले भन्दाखेरि त्यो चाहिँ असाध्यै राम्रो पक्ष छ हाम्रो समाजमा।